हिजो धोएको चाहिँ उही पो सकेछ सुकाइदिनु पऱ्यो घाम अघि पनि सुकाउनु पनि थियो के शीततिर नसुकाएको सुक्छ यति भोलि लगिदिनु भनेर बाक्चरो छ कि छैन सकियो गोरु पुनः जान्छ होला तिमीहरू 오자. 꾸나. 호라 군이. 꾸나. 내려봐. 잡래. 꾸나 봐야. 오자. 신들어 봐야. 나벨 아니 우에는 자는 거 발로 가야 게. Darme! Come! यो पनि धेरै छर्छ नि माथि पुरा होरा गर्दा चाहिँ झर्छ घुमाउनु पर्छ
Melo. Melo. सकिलै माग्दै थियो र Boa, क्या त्यसमा डोको बोक्नु अरे यहाँ टाउको दुखेको बेला Melo. Uada. गोरु नै हिँडेछ हौ जेर्का उडाया उडाया गोमी उडाया उडाया ल अलिक सक्दैन कि यतिको त मै तान्छु जस्तो लाग्छ माछा माछा Ora! Ora! अलि हली पनि हुन्छ हल पनि भयो ए हल पनि हलो ठिक भयो होइन के उ चाहिँ भइरहेको सुलुला कता कुना राखेर छिटो माथि भित्तातिर पो एक परिवार चाहिँ ठिकै नै जोड्दैछ एक परिवार चाहिँ अलिक बाङ्गो रहेछ तरकारी खाने है यत्रो छ नि गहिरो जोत्दैछ हलोले चाहिँ अनाउँछ के यहाँ आलु त्यत्रो उदाया त्यहीको खै हालेर जोत्दैन कहाँ नि यो तलबाट होरी गर्नु पर्छ यसलाई अरे माली काहिले मलाई के भयो यहाँ उसले उडायो यतातिर चाहिँ आलु मेलो भन्यो हिँड्दैन पनि काँडाहरू पछि घाँस त घट्छ नि उले गोग ora उले नेस ओके उले भन्दैछु जानु त भयो है हस् त भन्नुभयो खाने हामी छु हलिमा लिम खानु दिएको Hei! Hei! Tama sudah. Oh. Dah ni. Hei, phục đây sao? Ha. Đây. Dah ni sini dulu. Ha. Oh, dia push push. Ha. Ha, dah ni. Ha. Ha. Oh, kami jauh dah. Kami. Kami aja babu. Kami. Ha. Ha. Kita melak. Ha. Melak. Ha. Ha. Melak.
कुनै भयो घुम घुम Uani ba kan suani. Kaya mahal ang bang sokso. Buris ka lang ko na. धार्मेलो यतिको गोर्दै सकेन भइहाल्यो नि किन बेला त्यही त फस्को माटो हो जा छेउ छेउ घुमेँ छेउ बेला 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 कुनै भयो कति वर्षको घुमेँ